हरिओम। आज विपत्ति पर्यो भनेर आत्तिनु पर्दैन। जतिसुकै ठुलो विपत्ति परोस् यो सधैँ रहन्न। सत्य यही नै हो। हामीलाई जीवनमा दुःख आयो भने, अप्ठ्यारो पर्यो भने अब पुरै जीवन यस्तै हो कि जस्तो लाग्छ। सधैँ यो विपत्ति रहिरहन्छ होला जस्तो लाग्छ। कतै ढोका देखिन्न, कतै निकास देखिन्न। अब यो दुःखको दलदलमा डुबे कहिल्यै निस्किन सकिन्न होला जस्तो लाग्छ। तर त्यस्तो हुँदैन, निस्किन्छ। निश्चिन्त भए हुन्छ। रात परेको छ नि, सधैँ रात हुँदै हुँदैन, उज्यालो हुन्छ। यो प्रकृतिको नियम हो। आधा उज्यालो छ, आधा अँध्यारो छ। आधा दुःख छ, आधा सुख छ। हाम्रो जीवनमा पनि सधैँ दुःख मात्रै हुनेवाला छैन। कुनै दिन उज्यालो आउनेवाला छ। र प्रत्येक व्यक्तिको जीवनमा उज्यालो आउँछ। प्रत्येक व्यक्तिको जीवनमा सूर्य उदाउँछ, यो सुनिश्चित छ। यतिखेर ढोका खोलेर बाहिर जाँदा अँध्यारो देखिएको होला। सधैँ अँध्यारो हुन्छ भनेर ढोका बन्द गरेर बस्नुको केही अर्थ छैन। अहिले अँध्यारो देखियो भनेर, बाहिर सधैँ अँध्यारो छ भनेर सिरकले मुख छोपेर बस्यो भने अब उज्यालो आए पनि थाहा नहुन सक्छ। उज्यालो आउँछ अनि जान्छ, याद नहुन सक्छ र आफ्नो जीवनमा अन्धकार मात्रै रहन सक्छ। हटाउनु पर्छ सिरक, खोल्नु पर्छ झ्याल ढोकाहरू। बाहिर सुनौलो किरण लिएर सूर्य उदाएको हुन सक्छ। जीवनमा अवसरहरू प्रशस्त छन्। अलिकता सजग भए पुग्छ। अलिकता प्रयास गरे पुग्छ। आफ्नो मनको ढोकालाई खोल्नु पर्छ। अवसरको कमी रहन्न। यहाँ हरेक दिन सूर्य उदाउँछ, हरेक दिन अवसरहरू आउँछन्। आज एउटा अवसर आयो, त्यो अवसर गुम्यो भनेर चिन्ता लिएर बस्नु बुद्धिमानी हुँदैन। अवसरको कमी छैन, आइ नै रहन्छ। त्यो अवसरको फाइदा उठाउन सक्ने क्षमता चाहिँ वृद्धि गर्नुपर्छ। त्यो क्षमता वृद्धि गर्नु भनेको बिउजिनु हो। सिरकले मुख छोपेर सुतेर उज्यालो आउँदैन। उठ्नुपर्छ, बिउजिनु पर्छ, झ्याल ढोका खोल्नुपर्छ। जे जति पनि सम्भावनाहरू छन्, विकल्पहरू छन्, सबै विकल्पलाई प्रयोग गर्नुपर्छ। एउटा क्षेत्रमा भएन, एउटा ढोका बन्द भयो, अब जीवन नै बन्द भयो भनेर बस्नु बुद्धिमानी हुँदैन। जीवनले अरू हजारौं ढोका खुल्ला राखेको हुन्छ। आँखा खोलेर हेर्नुपर्छ। यहाँ विकल्पको कमी छँदै छैन। एउटा नभए अर्को, अर्को नभए अर्को, यहाँ सम्भावनै सम्भावनाहरू छन्। एउटैमा अल्झेर बसिरहनु बुद्धिमानी हुँदैन। एउटा क्षेत्रमा दुःख आयो, एउटा क्षेत्रमा असफल भइयो, एकजनासँगको सम्बन्ध बिग्रियो, अब सबैसँग बिग्रिन्छ, सबैतिर असफलता मात्रै आउँछ, यस्तो सोचाइ राख्नु उपयुक्त हुँदैन। एउटासँग बिग्रियो नि, अरू हजारौंसँग सप्रिन सक्छ। एउटा विषयमा म कमजोर भएँ, अरू धेरै विषयमा सबल हुन सक्छु। एउटा विषयको लागि मेरो क्षमता कम छ, तर अरू अनन्त विषय हुन सक्छन् जहाँ म सबल हुन सक्छु, जहाँ राम्रो गर्न सक्छु। एउटा काम मबाट राम्रो भएन होला, बिग्रियो होला, अरू धेरै कामहरू हुन सक्छन् जुन कामहरू म सपार्न सक्छु। सपार्ने क्षमता म भित्र छ। मानिस अथाह क्षमताले भरिएको छ। मानिसले गर्न नसक्ने त्यस्तो कुनै कुरा छैन। सम्भावनाको बीज हो मानिस। जे पनि बन्न सक्छ, मात्रै बिउजिनु जरुरी छ। आफ्नो क्षमतालाई सही मूल्याङ्कन गर्नु आवश्यक छ। यसको लागि आफूतिर फर्किनुपर्छ।
आफ्नो क्षमतालाई हेर्नुपर्छ, आफ्नो मनलाई हेर्नुपर्छ, आफ्नो बुद्धि, आफ्नो भाव, आफ्नो विचारहरूलाई हेर्नुपर्छ। यही आफूतिर फर्किने कलालाई, आफ्ना सम्भावनाहरूलाई केलाउने हेर्ने कलालाई ध्यान भनिन्छ। ध्यान भनेको आफ्ना सम्भावनाहरू पत्ता लगाउनु हो, सम्भावनाहरूलाई हेर्नु हो र आफ्ना सम्भावनाहरूलाई मूर्त रूप दिनु हो। ध्यानस्थ व्यक्तिले आफूभित्र रहेका सम्भावनाहरूलाई प्रकट गराउँछ। एउटा सम्भावना क्षीण भयो भनेर, एउटा विषयमा कमजोर भयो भनेर ध्यानस्थ व्यक्ति चुप लागेर बस्दैन। ध्यानस्थ व्यक्तिको अगाडि धेरै सम्भावनाहरू प्रकट भएका हुन्छन्। एउटा भएन अर्कोलाई समाउँछ, अर्को भएन अर्कोलाई समाउँछ, तर पछाडि पर्दैन। किनभने उसलाई थाहा छ म भित्र अनगिन्ती सम्भावनाहरू छन्, जसलाई समाते पनि म शिखरमा पुग्न सक्छु। यो बोध ध्यानस्थ व्यक्तिलाई हुन्छ। त्यसैले ध्यान जीवनमा अपरिहार्य छ। ध्यान सबैको लागि आवश्यक छ। ध्यान आफ्ना सम्भावनाहरू प्रकट गर्ने र आफूलाई समुन्नत बनाउने विधा हो, विधि हो। ध्यानबाट अलग रहेर कुनै व्यक्ति पूर्ण रूपमा सक्षम हुन सक्दैन, पूर्ण रूपमा सम्पन्न हुन सक्दैन, पूर्ण रूपमा ऐश्वर्यवान हुन सक्दैन। किन सक्दैन भने ध्यानस्थ व्यक्ति सबै कुरामा, सबै क्षेत्रमा, सबै सम्भावनाहरूमा अगाडि बढिरहेको हुन्छ। ध्यान नजानेको व्यक्ति, आफूलाई नजानेको व्यक्ति, आफ्ना सम्भावनाहरूलाई नजानेको व्यक्ति प्राकृतिक रूपमा जुन विषयमा सबल भयो बस भयो। जसले ध्यान गरेको छैन, ध्यान जानेको छैन, त्यो व्यक्ति धनी हुन सक्छ, धनले सम्पन्न हुन सक्छ, तर त्यही व्यक्ति सम्बन्धमा गरिब हुन सक्छ, उसको परिवारमा बेमेल हुन सक्छ, उसको परिवारमा कटुता हुन सक्छ। जतिसुकै सम्पत्ति कमाए पनि परिवारमा कटुता छ, वैमनुष्यता छ, झगडा छ भने त्यो व्यक्ति कहिल्यै सुखी हुन सक्दैन। सुख पाउनको लागि, आनन्दको अनुभव गर्नको लागि सबै आयामहरूमा सबल हुनुपर्छ, जुन जीवनमा जरुरी छ। जीवनका केही यस्ता आवश्यकताहरू छन् जुन नभइकन हुँदैन। सुखको आधार सम्पत्ति मात्रै होइन, सुखको प्रमुख आधार सम्बन्ध हो। सम्बन्ध राम्रो छ भने सम्पत्ति आफै आउँछ, तर सम्बन्ध बिग्रिएको छ भने आएको सम्पत्ति पनि नाश हुन्छ। सम्बन्ध मूल हो। ध्यानस्थ व्यक्तिले यो मूललाई महत्त्व दिन्छ। जुन सबैभन्दा महत्त्वपूर्ण छ त्यसैको कमाई गर्छ, किनभने उसलाई थाहा छ के पाउन योग्य छ, के गुमाउन योग्य छ। उसलाई भलीभाँति थाहा छ। जसले जीवनलाई हेर्यो, आफ्नो जीवनतिर फर्क्यो, त्यसकारण आफूलाई जान्ने, आफ्नो विषयमा बुझ्ने विधामा अगाडि बढ्नुपर्छ। हो, दुःख सुख आउँछन्, यी त आउने र जाने हुन्। आज आयो भोलि जान्छ, कुनै पनि चिज स्थायी छैन। आज दुःख आयो भनेर चिन्ता गर्नै पर्दैन, भोलि फेरि सुख आउँछ, यो सुनिश्चित छ। जतिसुकै कष्ट आए पनि अत्तालिनु पर्दैन, अत्तालिएर केही हुनेवालै छैन। जतिसुकै रोए पनि, कराए पनि, चिच्याए पनि जे हुने भइहाल्यो, नभोगी सुख छैन। जीवनमा आएका घटनालाई म भोग्दिन नाइ भनेर पाइन्न, भोग्नै पर्छ। यहाँ आज जे छ भोलि नहुनको लागि छ। आज जे छ त्यो सदा सदा मेरो साथमा बस्दैन। सत्य यही हो। केही आइरहेको हुन्छ, केही गइरहेको हुन्छ। हामी आएकोमा त्यति हर्षित हुँदैनौँ, जे जान्छ त्यसमा चाहिँ दुखी हुन्छौँ। यहाँ आउने पनि उत्ति छ, जाने पनि उत्ति छ, बराबर छ। हामीले नबुझेको हो। जसले आफ्नो जीवनलाई गहिरिएर हेर्यो, जो व्यक्ति ध्यानस्थ हुन सुरु गर्यो,
आफूतिर फर्क्यो, यो व्यक्तिले यो रहस्यलाई बुझ्दछ। रात आएको छ, रात जाने क्रम पनि निरन्तर छ। अँध्यारो आयो भनेर चिन्ता गर्नु पर्दैन, किनभने अँध्यारो निरन्तर गइरहेको छ र उज्यालो नजिक आइरहेको छ। उज्यालो छ भनेर धेरै हौसिनु पनि पर्दैन, किनभने अँध्यारो नजिक आइरहेको छ, उज्यालो गुमिरहेको छ। यी सुख दुःख यस्तै हुन्, तर यो सुख दुःख भन्दा अलग मेरा सम्भावनाहरू छन्, मेरा प्रतिभाहरू छन्। यी सुख दुःखको बीचमा मसँग रहेका क्षमताहरू प्रकट हुन सक्छन्, म भित्र रहेका प्रतिभाहरू प्रकट हुन सक्छन् र यो दुनियाँलाई महत्त्वपूर्ण उपहार दिएर जान सकिन्छ। यो क्षमता हामी सबैमा छ, मात्रै जागरुकताको खाँचो छ, ध्यानको खाँचो छ। हामी निरन्तर अरूलाई हेरिरहेका हुन्छौँ, अरूको विषयमा बुझ्छौँ, अरूको विषयमा पढ्छौँ, अरूको विषयमा मात्रै जान्ने प्रयास गर्छौँ। जे पनि जान्ने प्रयास गरेका छौँ आफूभन्दा अलग, आफूभन्दा बाहिर मात्रै जान्ने प्रयास गरेका छौँ। आफूलाई छोडेर दुनियाँका सबै विषयमा हामीलाई ज्ञान छ। कसले के गर्यो, कुन पदार्थ मिसाएर के बन्छ, सब थाहा छ हामीलाई, तर आफ्नै विषयमा चाहिँ अँध्यारोमा छौँ। सबै सम्पदा आफूसँग चाहिँ छ, सबै प्रतिभाको बिउ आफूभित्र छ, तर हामीले आफूभित्र हेरेनौँ, आफ्ना सम्भावना हेरेनौँ। अब बाहिर अरूको सम्भावनालाई के लाएर के गर्नु? अरूले राम्रो गर्यो नराम्रो गर्यो, अरूको विषयमा पढेर मात्रै के गर्नु? आफूलाई पढ्नु पर्थ्यो, आफूलाई बुझ्नु पर्थ्यो, आफ्ना सम्भावनालाई चिन्नु पर्थ्यो, अनि विकास सुनिश्चित थियो, प्रगति सुनिश्चित थियो। तर छुट्यो। अब छोड्नु उपयुक्त हुन्न। फर्किने, आफूलाई हेर्ने। शरीरमा ऊर्जा क्षीण भइसकेपछि, शक्ति कमजोर भइसकेपछि हामी केही गर्न सक्दैनौँ। अहिले शक्ति हुँदै विचार गरौँ। आफूसँग रहेको शक्तिलाई यी निरन्तर आउने जाने सुख दुःखको पछाडि लगाएर आफ्नो सम्भावनालाई नकुल्च्यौँ, नबिगारौँ। आफ्नो प्रतिभालाई हुर्किन देऊ, बढ्न देऊ निरन्तर। यही नै धर्म हो। आफ्नो प्रतिभालाई पूर्ण रूपमा फक्रिन दिनु नै धर्म हो। हामी सबैलाई पनि आफूतिर फर्किने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरि ओम।